धर्मसुन्तली फाउन्डेसन को आधिकारिक फेसबुक पेज बाट यो मैसेज सम्प्रेषण गर्दैछौं। हामी सुन्दर भूमि बर्दिया आइपुगेका छौं। बर्दिया आइपुग्दै गर्दा हामीलाई निमन्त्रणा गरेर बर्दिया टाइगर रिसोर्ट प्रालीले जुन एउटा स्वागत गर्नु भएको छ, सम्मान गर्नु भएको छ, यो माया सम्मानका लागि फाउन्डेसनको हाम्रो टिम सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी महाकाली मेची अभियानमा छौँ। हरेक जिल्लाका नागरिकलाई चितवनको रङ्गशाला, जो बन्दै गरेको रङ्गशालामा जोड्ने उद्देश्यका साथ हामी जोड्दैछौँ। यो महान अभियानमा हरेक जिल्लावासीको सहभागिता होस् भन्ने हाम्रो चाहनाका साथ हाम्रो यात्रा तय भएको हो। त्यही यात्रा अन्तर्गत कञ्चनपुर कैलालीवासीले देखाउनु भएको सद्भाव मायाप्रति हामी ऋणी छौँ। उहाँहरूको विश्वासप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र आज बर्दिया आइपुग्दै गर्दा बर्दिया टाइगर रिसोर्ट प्रालीका तर्फबाट रङ्गशाला निर्माण अभियानमा पनि हाम्रो सहभागिता हुनुपर्छ भनेर आदरणीय सरहरूले यहाँ टिमले सहयोग गर्दै हुनुहुन्छ। बर्दिया टाइगर रिसोर्ट प्रालीका तर्फबाट 10,105 रुपियाँ रङ्गशाला निर्माण अभियानको लागि प्रदान गर्दै हुनुहुन्छ। र हामीलाई एक दिन एक रातको यो बास बस्नका लागि पनि सेवा सुविधा दिनुभएको छ, खाना र बस्नका लागि। त्यसका लागि चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी यही रहनुभएका बर्दिया टाइगर रिसोर्ट प्रालीका स्टाफहरूको तर्फबाट, टिमको तर्फबाट 6,500 रुपियाँ यहाँ काम गर्ने आदरणीय स्टाफको तर्फबाट पनि प्रदान गर्दै हुनुहुन्छ। थ्याङ्क यू सर। यसै गरी यही क्षणमा वेस्ट नेपाल एडभेन्चर बर्दिया टाइगर टप्सका तर्फबाट 10,000 आदरणीय कृष्ण कुमार सरले अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। यी क्षणमा हामी रहेका छौँ र मैले कर्मशै आदरणीय बर्दिया टाइगर रिसोर्टका तर्फबाट हस्तान्तरण गर्न खोजिएको त्यो सहयोग रकमलाई हस्तान्तरण गरिदिनु हुन रेशम थापा सरलाई म आग्रह गर्छु। थ्याङ्क यू ऋषि। हाम्रो तर्फबाट बर्दिया टाइगर रिसोर्ट तपाईँको यो वेस्ट नेपाल एडभेन्चर बर्दियाको बर्दिया टाइगर रिसोर्ट प्रालीहरूको तर्फ प्रालीका स्टाफहरूको तर्फबाट यसरी यो महान अभियानमा जोडिने सिङ्गो उहाँहरूको टिमप्रति हाम्रो फाउन्डेसन परिवार कृतज्ञ छौँ। एउटा राष्ट्रिय अभियानमा जोडिनु भएकोमा बधाई पनि दिन चाहन्छौँ। र आदरणीय रेशम सरलाई केही भनिदिन आग्रह गर्छु, त्यसपछि आदरणीय सरले पनि केही भनिदिनु हुनेछ। हामीले धुर्मस सुन्तली फाउन्डेसन को सम्पूर्ण परिवारलाई बर्दिया टाइगर रिसोर्ट र बर्दिया र टाइगर ल्यान्डमा स्वागत गर्न पाउने एउटा गौरवको कुरा हो। र उहाँको जुन एउटा सपना यो संस्थालाई पूर्ण रूपमा दिएर जुन एउटा राष्ट्रिय महत्वाकांक्षी योजनालाई सार्थकता दिनलाई जुन खालको एउटा अभियान चलाउनु भएको छ, त्यसमा र हामीले प्रत्यक्ष परोक्ष रूपमा हरेक समयमा उहाँसँगै साथमा छौँ र उहाँको सम्पूर्ण यो सपनाले सार्थकता पाओस् र चाँडै त्यसमा हामी सबैको हातेमालो भएर त्यसले एउटा परिणाम दिने काम गरेर सिङ्गो राष्ट्रलाई एउटा सूचनामूलक एउटा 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 के भन्छ उदाहरणीय कामको एउटा सुरुवात होस् र राष्ट्रको एउटा नेतृत्वले यसबाट एउटा ठुलो एउटा पाठ सिक्नलाई पनि प्रेरणा मिलोस् भन्ने उहाँलाई शुभकामना दिँदै यो कार्यक्रम जिम्मेवारीको लागि म शुभकामना दिन्छु।